नमस्कार, म टेक नारायण भट्टराई। दर्शकबिन, आजका अन्य प्रमुख राजनीतिक विषयहरूमा जानु अघि यति बेलाका चर्चित एवं विवादित बनेका गायक प्रकाश सपुतका कुरा संक्षेपमा सटिकमा सुनाउने सुरु कसेको छु र पल शाहको मुद्दामा पनि अदालती निर्णय आएको छ, त्यो पनि हामीले राख्नेछौँ। पीर नामको निकै चर्चित र विवादित गीतका गायक प्रकाश सपुतले आफ्नो कलाकार टिमलाई साथमै राखेर आज पत्रकार सम्मेलन गरेका छन्। पीर गीतमा अभिनय गरेकी कलाकार सुरक्षा पन्त प्रकाशको आडमै बसेर त्यही मञ्चबाट भन्दै थिइन् कि म भए त त्यो विवादित अंश भिडियोबाट हटाउने थिइनँ। सुरक्षा पन्तको फरक मत सुनेपछि तत्क्षण प्रकाश सपुतले किन भिडियो सम्पादन गरियो, त्यो विवादित भनिएको अंश किन हटाइयो, त्यसको जवाफ दिएका छन्। म भएको भए चाहिँ म एडिट गर्दिनँ थिएँ होला म चाहिँ, तर उहाँले के गर्नुभयो भने आई थिङ्क एउटा संवेदनशीलता कलामा के पनि छ भने हामी समाजकै कथा उठाउँदाखेरि कहिलेकाहीँ समाजले भनेको कुरा सुन्छौँ पनि है। हाम्रो कलाले नै जित्नुपर्छ भन्ने पनि होइन, कलाले उद्देश्य के बोकेको छ र समाजलाई रूपान्तरण गर्ने उद्देश्य नै बोकेको हो नि। यदि यो हटाउँदैमा रूपान्तरण हुन्छ, अहिलेको लागि चाहिँ सबैजनाको पीरलाई त्यति झकझकाउनु भन्दा पनि अलिकति शान्त स्वभावले नै जाउँ, अलि मिलेर नै जाउँ भन्ने माहौल सृजना गर्छ भने वाइ नट लेट्स रिमुभ भन्ने हिसाबले रिमुभ गर्नु भएको हो। त्यो पात्रको चित्त दुख हो है भन्ने हिसाबले मात्रै त्यो पाठ हटाएको। जसले चाहिँ साँच्चीकै युद्ध लडेका थिए, जो साँच्चीकै घाइते थिए, तिनीहरूको चित्त दुखोस् भन्ने चाहिँ मेरो उद्देश्य थिएन। त्यो सोलो डोलोमा चाहिँ तिनीहरूको पनि चित्त दुखेछ भनेपछि तिनीहरूको चाहिँ किन चित्त दुखाउने? जो आफैमा चित्त दुखी बाँचेका छन्, जो आफैमा पीडामा बाँचिरहेका छन्, जो आफै एउटा द्वन्द्वबाट प्रभावित भएर लडेर यो देशको परिवर्तन भएन भन्ने कुरामा दिनदिनै चिन्तित भएर बाँचिरहेका छन्, फेरि मैले उनीहरूकै किन चित्त दुखाइरहने त? बरु लोकेन्द्र सरले निभाएको पात्रका चित्रहरू चित्त दुखोस् मलाई केही भएन, तर तिनीहरूको पनि चित्त दुख्नु चाहिँ मेरो पनि चित्त दुख्यो नि, त्यही भएर मैले सम्पादन। तर इट्स अ बिग क्वेसन। त्यो कर्ममा लागेका जति पनि व्यक्तिहरूको पीडा छ त्यसलाई कुनै न कुनै हिसाबले हामीले उजागर गर्न जरुरी थियो। पीर मार्फत उजागर भयो, मलाई जहाँसम्म लाग्छ भविष्यमा अझै उजागर चाहिँ हुनुपर्छ, तर संवेदनशील चाहिँ डेफिनेटली हुनुपर्ने छ। मलाई लाग्छ त्यो सिन हटाउँदा पनि गीतले भन्न खोजेको कुराहरू अझै छन् कि मैले झुकेर त्यो हटाएँ अथवा डराएर त्यो हटाएँ। पहिलो कुरा, म नेपालीहरूलाई समग्रतामा हेर्छु, त्यसरी हामी कोही यस्तो हौँ कोही उस्तो हौँ भनेर चाहिँ हेर्दिनँ। एकजना मान्छेको चित्त दुख्यो, एकजना मान्छेले दुःख पायो भने पनि त्यो फलानु मान्छे, त्यो फलानु क्षेत्रको, फलानु जातको, फलानु विचारको भनेर मैले चाहिँ कहिले पनि छुट्याउँदिनँ। हामी सोलो डोलोमा मैले समाजलाई हेर्छु। अर्को कुरा चाहिँ मैले भनिहालेँ नि, त्यो एउटा तबकाको चित्त दुख्यो, त्यसले मलाई चित्त दुख्यो अनि मैले सम्पादन गरेँ। दर्शकबिन, आज हामी कार्यक्रमको सुरुमै कला क्षेत्रमा छिरेका छौँ। मुख्यतः हामी राजनीतिमा बढी केन्द्रित हुन्छौँ र कलामा छिरिसकेपछि यहाँनिर एउटा समाचार हाम्रो न्युज 24 टेलिभिजनको अनलाइनमा प्रकाशित समाचार छ। यो भर्खरैको ताजा समाचार हो। किशोरी गायिकालाई जबरजस्ती करणी गरेको आरोपमा पक्राउ परेका मोडल एवं अभिनेता पूर्ण विक्रम शाह पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालती आदेश भएको छ। बिहिबार तनहुँ जिल्ला अदालतमा न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको एकल इजलासले थुनछेक बहसपछि अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। पल शाह अब जेल चलान भएका छन्। किशोरी गायिकाले दिएको उजुरी जाहेरीका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले अभिनेता शाह विरुद्ध 14 वर्ष कैद सजाय माग गर्दै अदालतमा अभियोग पत्र दायर गरेको थियो। प्रतिवादी पल शाह र उनका म्यानेजर कृष्ण जोशीको पक्षबाट 11 जना कानुन व्यवसायीहरूले बहस गरेका थिए। त्यस्तै पीडित गायिका जाहेरवालाको तर्फबाट 7 जना कानुन व्यवसायीले बहस गरेका थिए। त्यसो त उही पीडित गायिकाले अभिनेता शाह विरुद्ध पूर्वी नवलपरासीमा पनि जबरजस्ती करणीको जाहेरी दिएकी छन्। त्यहाँको जिल्ला अदालतमा पनि अभिनेता शाह विरुद्ध अभियोग पत्र दिएको छ भनेर हाम्रो न्युज 24 को अनलाइनमा भर्खरै प्रकाशित यो समाचार। किनभने हामी कलाकारिताको सन्दर्भबाट आज छिरेको कारणले यो समाचार सामग्री पनि महत्त्वपूर्ण पनि छ। दर्शकबिन, आजका अन्य महत्त्वपूर्ण समाचार सामग्रीहरू छन्, ती राख्नु अघि यो चुनावको मुखमा प्रकाश सपुतले आम जनतालाई एउटा सन्देश छाड्न चाहेका छन्। त्यो अंश पनि संक्षेपमा सुनिहालौँ। त्यसपछि हामीले आज सुन्नुपर्नेछ कुलमान घिसिङलाई प्रकाश सपुतको चुनावकै मुखमा मतदातालाई केही सुझाव छ। चुनावको बेलामा नै हामीले हाम्रो प्रतिनिधिहरूलाई प्रश्न गर्नुपर्छ जस्तो लाग्छ। तपाईँको चुनावको बेला नै हो उनीहरूसँग भेट हुने। चुनावको बेलामा हाम्रोमा पानी छैन, हाम्रोमा चाहिँ बिजुली बत्ती छैन, हाम्रोमा रोजगार छैन, हाम्रोमा बाटो छैन भनेर प्रश्न गरिरहँदा एउटा कुनै प्रतिनिधि तपाईँको गाउँमा जानुभयो, मैले पानी छैन भनेपछि त्यो पार्टीलाई हराउनको लागि त्यो गरिएको र होइन नि।
मैले बिजुली आएको छैन भने त्यो पार्टीलाई हराउनको लागि गरिएको र होइन नि। समाजको चित्रण त समय हुन त मेरो उद्देश्य चाहिँ ठ्याक्कै चुनावको मुखमा निकाल्छु भन्ने चाहिँ होइन, तर समयको त्यही परेको भए पनि चुनावको 10 दिन अगाडि मात्रै निक्लिएको भए पनि मसँग के तर्क थियो भने के चुनावमा चाहिँ हामीले समस्या नदेखाउने, चुनावको बेलामा चाहिँ नेताहरूलाई प्रश्नै नगर्ने समस्या झन् देखाउने। म त के भन्छु भने आम मानिसहरूलाई अब तपाईँको घर घरमा प्रतिनिधिहरू आउँदै हुनुहुन्छ, चुनावको बेला छ, सबैले कृपया आफ्नो समस्याहरू भन्नुहोस्। लडेका मान्छेहरूले पनि भन्नुहोस्, बिजुली नभएका मान्छेहरूले पनि भन्नुहोस्, रोजगार नपाएका मान्छेहरूले पनि भन्नुहोस्, बिजुली नआएका मान्छेहरूले पनि भन्नुहोस्, मोटर बाटो नपाएका मान्छेहरूले पनि भन्नुहोस्, कर्णालीका मान्छेहरूले पनि भन्नुहोस्। सबैजना यही बेलामा हाम्रा समस्याहरू अझै बढी मात्रामा देखाउँ, अझै बढी प्रश्न सोधौँ हाम्रो नेता। चर्चित एवं विवादित गीत पीरका गायक प्रकाश सपुतले आज पत्रकार सम्मेलन गरेर त्यो विवादको सन्दर्भमा प्रष्टीकरण राखेका छन्। लामो समय उनी यसरी खुलेर मिडियामा प्रस्तुत भएका थिएनन्, आज उनले मुख खोलेका छन्। र यो चुनावको मुखमा स्थानीय तहको चुनाव अब 2 महिनापछि आउँदैछ। यो चुनावको मुखमा तपाईँले कतै सुनियोजित हिसाबले प्रायोजित हिसाबले यो गीत सार्वजनिक गर्नुभएको हो कि भन्ने सन्दर्भमा प्रकाश सपुतको जवाफ थियो कि चुनावका बेलामा झन् बढी आम जनता मतदाता स्पन्दनशील हुनुपर्छ र आफ्ना नेताहरू जो घरदैलोमा आउँछन्, चुनावका बेला आउँछन्, उनीहरूलाई प्रश्न पनि गर्नुपर्छ भन्ने सन्दर्भ उनले राखेका थियो। अब आजका अन्य महत्त्वपूर्ण सन्दर्भमा जाउँ। नेपाल विद्युत प्राधिकरण यति बेला सकसमा छ। कार्यकारी निर्देशक कुलमान घिसिङले आज आकस्मिक पत्रकार सम्मेलन गरेर त्यो सकसबारे भनेका छन्। 15-20 वर्ष यताकै आइलागेको यो आकस्मिक सङ्कट हो ऊर्जा क्षेत्रमा बिजुलीको सन्दर्भमा। त्यसमा हामी विस्तृतमा जानेछौँ। कुलमानको पत्रकार सम्मेलनका महत्त्वपूर्ण अंश हामीले तयार पारेका छौँ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि नेकपा एमाले चैत मसान्तभित्र उम्मेदवारहरूको सिफारिस गरिसक्न पार्टी मातहतलाई निर्देशन दिएको छ। आज बिहिबारको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले चैत मसान्तभित्र उम्मेदवारहरूको सिफारिस गरिसक्न निर्देशन दिएका हुन्। स्थानीय तहका उम्मेदवारहरूको छनौट गर्न मापदण्ड पनि तय गरिएको छ र पार्टीको सम्पूर्ण शक्ति निर्वाचनमा केन्द्रित गर्न पनि ओलीले पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। हिजो बुधबारबाट सुरु भएको एमाले केन्द्रीय कमिटी बैठकले अध्यक्ष ओलीको प्रतिवेदन पारित गरेको छ र चुनावी रणनीति तय गर्दै आज बैठक सकिएको छ। बैठकपछि एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले स्थानीय तह चुनावका सन्दर्भमा पार्टी निर्णय हामीलाई यसरी सुनाए। उम्मेदवारको मापदण्डको बारेमा त प्रष्ट कुरा, यो जित्ने मान्छे चाहियो, टिक्ने मान्छे चाहियो। अब जित्नु पर्यो, निर्वाचनमा जाँदाखेरि जित्ने मान्छे पर्यो, तर जितेर मात्रै पनि हुँदैन, एउटा टिक्नु पनि पर्यो, विचारहरूमा टिक्नु पर्यो, दृढतापूर्वक उभिनु पर्यो, पार्टीको पक्षमा दृढतापूर्वक उभिनु पर्यो। यस हिसाबले हामीले केही मापदण्डहरू तय गरेका छौँ। त्यही मापदण्डको आधारमा हामी उम्मेदवारहरूको सिफारिस विभिन्न तहमा रहेका उम्मेदवारहरूलाई सिफारिस गर्ने विभिन्न तह तोकिएको छ। निर्वाचनलाई ध्यानमा लिएर कुनै गठबन्धन बनाउँदैन। हामी हाम्रा खुट्टामाथि विश्वास गर्छौँ। जुन खुट्टाले भैँटेकेको छ, भैँटेकेका हाम्रा खुट्टाहरूमाथि हामीलाई विश्वास छ। हामी त्यसमै उभिएर यो प्रतिस्पर्धा रूपी लडाइँमा सामेल हुन्छौँ। जसलाई आफ्नो खुट्टामाथि भरोसा छैन, विश्वास छैन, उसलाई मात्रै बैशाखी चाहिन्छ। हामी त्यो बैशाखीको पक्षमा छैनौँ। एउटा यो। दोस्रो कुरा चाहिँ के हो भन्दा निर्वाचनमा कतिपय ठाउँमा लोकल आवश्यकताको आधारमा सिट एरेन्जमेन्ट हुनसक्छ, त्यो अलग कुरा हो। त्यो चाहिँ स्थानीय पार्टीले के ठान्छ, स्थानीय साथीहरूले के ठान्नुहुन्छ त्यस आधारमा हुन्छ। तर केन्द्रबाट हामी कुनै गठबन्धन बनाउँदैनौँ, गठबन्धन बन्दैन। केवल निर्वाचन मात्रै होइन, एउटा ठुलो लडाइँ हो। यो मुलुक 2टा ध्रुवमा ध्रुवीकृत छ। यो लडाइँ, यो निर्वाचनमा प्रकट भएको यो लडाइँ भनेको कस्तो छ भन्दा एकातर्फ परमादेशी शक्ति छ, परमादेशको बलमा चल्ने, र अर्को चाहिँ जनादेशबाट निर्मित भएको शक्ति छ। यो दुई शक्तिको बिचको जुन खालको एउटा लडाइँ छ, यो लडाइँमा हामीले जित हासिल गर्नुपर्छ भन्ने मानसिकताका साथ हामीहरू यो बैठक सम्पन्न गरेर निस्किएका छौँ। दर्शकवृन्द, राजनीति र त्यसमा पनि यति बेला त चुनावी सन्दर्भका अन्य सामग्रीहरू छन्, ती पछि जोड्नेछु। यहाँ महत्त्वपूर्ण छ आज विद्युत प्राधिकरणको पत्रकार सम्मेलन हो। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरण यति बेला सकसमा छ। कार्यकारी निर्देशक कुलमान घिसिङले आकस्मिक पत्रकार सम्मेलन गरेर त्यो सकसबारे वृत्तान्त बताउने क्रममा आज भनेका छन् 15-20 वर्षपछि
हाम्रा लागि आइलागेको यो ठुलो सङ्कट हो। दर्शकबिन, यसबाट अनुमान लगाउन सकिन्छ कि यो चान्चुने समस्या होइन। किन यो आपत आइलाग्यो? यसको उत्तर हो रुस र युक्रेन युद्धको असर हो। भारतीय ऊर्जा बजारमा युक्रेन युद्धका कारण विद्युतको मूल्य आकाशिएको छ यति बेला, त्यसको असर नेपालमा पनि आइलागेको छ। त्यसो त युक्रेन युद्धको असर विश्वव्यापी फैलिएको छ। मुख्यतः ऊर्जा सङ्कटलाई लिएर विश्वभर चिन्ताजनक स्थिति छाएको छ। यद्यपि हाम्रा लागि सुखद के भनिएको छ भने प्राधिकरणका तर्फबाट कुलमान घिसिङको भनाइ छ कि लोड सेडिङ भने नेपालमा हुने छैन। पछिल्ला दिन नेपालले भारतसँग निकै महँगोमा बिजुली किन्नु परेको छ। महँगोमा विद्युत खरिदमा दैनिक 20 देखि 22 करोड रुपैयाँ अतिरिक्त भार नेपाललाई आइलागेको छ। दैनिक 20 देखि 22 करोड अतिरिक्त भार। केही दिनका लागि त दैनिक यो 20-22 करोडको भार थेग्न सकिएला, तर लामो समय यो महँगाई भार धान्न मुस्किल हुनेछ। कुलमानले भनेका छन् यो सङ्कटको बेलामा उद्योगीहरूको सहयोग निकै खाँचो छ। उद्योगहरूमा बढी ऊर्जाको विद्युतको खपत हुन्छ, त्यसकारणले यति बेला उद्योगीहरूसँग अलिकति सहयोगको अलि सहजताको कुलमानले अपेक्षा गरेका छन्। तर उद्योगमा समेत लोड सेडिङ नहुने दाबी पनि उनको छ। कुलमानको उनले अर्थमन्त्री जनार्दन शर्मासँग पनि यो आइलागेको सङ्कट र समाधानको उपायबारे छलफल गरेको बताएका छन्। घाटा थाम्नै नसक्ने अवस्थामा सरकारको साथ पाउने विद्युत प्राधिकरणको अपेक्षा छ। कुलमानले भनेका छन् अरू देशहरूले लोड सेडिङ गरिरहेका छन्। अहिले यो युक्रेन युद्धका बाछिटाका रूपमा जुन प्रभाव परिरहेको छ, जुन सङ्कट परिरहेको छ, ऊर्जा सङ्कट, त्यसका कारणले विश्वका धेरै देशहरूमा अहिले समस्याहरू भइरहेको छ। कतिपय देशहरूले त लोड सेडिङ पनि गरिरहेका छन्, तर हामी लोड सेडिङ गर्दैनौँ। हामी अरू देशभन्दा राम्रो अवस्थामा छौँ तुलनात्मक हिसाबले। भोलि शुक्रबारदेखि भारतसँग प्रति युनिट 38 रुपैयाँमा बिजुली खरिद हुनेछ। प्रति युनिट 38 रुपैयाँमा। यसअघि यसको मूल्य 8 रुपैयाँ थियो। 8बाट 38मा मूल्य पुगेको छ। भारतबाट विद्युत खरिदको यो नै सबैभन्दा महँगो उच्च रेकर्ड बनेको छ। नेपालले केही दिन अघिसम्म 8 रुपैयाँ भारूमा, भारतीय रुपैयाँ 8 रुपैयाँमा बिजुली किनेको थियो। युक्रेन युद्धको असरका कारण भारतमा ऊर्जाको मूल्य एक्कासी बढ्यो र त्यसको असर नेपालसम्म आइपुग्यो। के छ त नेपालको विद्युतीय ढुकुटीको अवस्था, हाम्रो सञ्चित के छ, खपत के छ, हैन, हामी कति खपत हुन्छ अनि कति हाम्रो उत्पादन क्षमता छ, अहिले कति भइरहेको छ, कति आयात गर्नु परिरहेको छ, कुलमान घिसिङले त्यसको वासलात हिसाब सुनाएका छन्। सुनौ। गत साल यही महिनामा माग करिब 1300 मेगावाट थियो। अहिले 1650 मेगावाटको हाराहारीमा माग छ र माग यही अवस्थामा बढ्दाखेरि हाम्रो करिब 2000 मेगावाट चाहिँ माग पुग्छ यो बर्खामा भन्ने हाम्रो प्रोजेक्सन छ। अब नेपालको जलविद्युतको अवस्था बर्खायाममा फुल जेनेरेसन हुने, हिउँदयाममा करिब 30 to 40% मात्रै जेनेरेसन हुने अवस्था तपाईँलाई जानकारै छ। अहिले हाम्रो जेनेरेसन तामाकोसी लगायत एभरेजमा दिनभरिको एभरेज गर्ने हो भने करिब 900+ मेगावाट हाम्रो एभरेज जेनेरेसन छ भने पिकिङ हामीले गऱ्यौँ भने करिब 1300 देखि 1350 मेगावाट 1400 मेगावाटसम्म पनि हामी पिकिङ गर्न सक्ने अवस्थामा चाहिँ छौँ। तर पिकिङको लागि तामाकोसी लगायत अरू हाम्रो कालीगण्डकी, मर्स्याङ्दी, मिडल मर्स्याङ्दी सबैलाई हामीले दिउँसो अथवा राति पानी जम्मा गर्नुपर्छ। त्यसको लागि इनर्जी सब्स्टिट्युसन चाहिन्छ। त्यो सब्स्टिट्युसन चाहिँ अहिले हामीले इम्पोर्टबाट गरिरहेको अवस्था हो। त्यो भएको हुनाले पिक टाइममा हाम्रो लास्ट इयर यही अवस्था, यही बेलामा करिब 800 मेगावाट इम्पोर्ट भएको थियो भने यो बेला करिब 350 देखि 400 मेगावाट मात्रै पिक टाइममा इम्पोर्ट भइरहेको अवस्था हो। दर्शकबिन, भारतमा एकाएक बिजुलीको मूल्य आकाशिएपछि सकभर सस्तोमा किन्नका लागि नेपालको विद्युत प्राधिकरणले टेन्डर त हाल्यो सस्तोमा, तर त्यो त बडाबडामा बिक्री हुन्छ, त्यसकारणले नेपालको भागमा परेन। त्यसकारण पछिल्ला केही दिन विद्युत आयात घट्यो। भारतबाट जो नियमित आइरहेको विद्युतमा गडबडी पैदा भयो र कतिपय औद्योगिक क्षेत्रमा बिजुली अभाव भयो। यसले अलिकति हङ्गामा पनि पैदा गर्यो कि लोड सेडिङ नेपालमा फेरि सुरु भयो, उद्योगहरूलाई बिजुली पुगेन भन्ने समाचारहरू आए।
त्यसका बापतमा आज पत्रकार सम्मेलन राखेर स्थिति के हो त्यो बताइएको छ। विद्युत प्राधिकरणले बरु महँगोमै किनेर भए पनि अहिलेको अभाव कम गर्ने उपाय रोजेको छ र भोलि शुक्रबारदेखि महँगो मूल्यको बिजुली नेपालमा आउनेछ र विद्युत अभाव हट्ने प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणका प्रवक्ताले दिएको यो छोटो जानकारी छ। त्यसपछि फेरि कुलमानले यो समस्या जुन छ अहिले आइरहेको कति रहन्छ त, के बिजुलीको मूल्य सर्वसाधारणलाई अथवा उद्योगहरूलाई बढ्न सक्ने सङ्केत हो, यो बढ्ने सम्भावना छ, यसबारे पनि जवाफ दिएका छन्। कुलमानको त्यो जवाफलाई सुनौँला, पहिले प्रवक्तालाई सुनौँ। अहिले खास गरिकन इन्टरनेसनल मार्केट र भारतीय एनर्जी मार्केटहरूमा चाहिँ एनर्जी क्राइसिस भएको हुँदाखेरि यो दुईवटा हाम्रो लङ टर्म बायोलेटरल एग्रिमेन्ट गरे तापनि उहाँ पिटिसी र एनबिबिएनले हामीलाई पावरहरू दिन नसकेको अवस्था हो र त्यो हुँदाखेरि हामीले टनकपुर र मुजफ्फर ढल्केबरबाट चाहिँ आइएक्सबाट नै हामीले पावरहरू चाहिँ दैनिक रूपमा किनिरहेको छौँ। 2-4 दिनदेखि चाहिँ अलिकता समस्या भएको र हामीले बिडिङ गरेको प्राइसहरूले नपरेको हुँदाखेरि यो समस्या आएको हो र आजदेखि सायद हामीले सबै 38 रुपियाँ नेपाली पैसामा चाहिँ हामी पर युनिट चाहिँ डिएम ढल्केबर मुजफ्फरबाट चाहिँ हामी किन्छौँ। 38 रुपियाँ पर युनिट कस्टमा चाहिँ आजदेखि हामीले भारतबाट बत्ती आयात गरेर नेपालको औद्योगिक क्षेत्रमा सुचारू रूपले पावर सप्लाई गर्छौँ। 7,000 मेगावाट आवर चाहिँ पहिले हामी इम्पोर्ट गर्छौँ टेन्टाटेटिभली। त्यो कति आउँछ र कति पर्छ त्यो त थाहा छैन, तर हामीले आज फुल रेटमा बिड गरेको छौँ। दर्शकबिन, भारतबाट अहिलेकै जस्तो महँगोमा बिजुली किन्दा 1 महिनामै चान्चुन 8 अर्ब रुपैयाँ बराबर घाटा हुने नेपाल विद्युत प्राधिकरणले हिसाब निकालेको छ। दैनिक 20-22 करोडको घाटा बढेको छ र यो महिना दिनसम्म लम्बिँदाखेरि 8 अर्बसम्म घाटा बढ्नेछ। तर राहतको कुरा के छ भने हालको यो समस्या छोटो अवधिको हुनेछ, चान्चुन 1.5 महिना भनिएको छ। केही समयका लागि महँगोमै किनेर भए पनि उद्योगहरूलाई विद्युत आपूर्ति गर्ने तर थप मूल्य भने नलगाउने कुलमानको भनाइ छ। उद्योगहरूलाई पनि थप मूल्य लाग्ने छैन, आम सर्वसाधारण विद्युतका उपभोक्ताहरूलाई पनि थप मूल्य भार भने दिइने छैन, कुलमानको यो प्रतिबद्धता छ। जेठपछि त नेपालमै बिजुली उत्पादन बढ्नेछ, त्यो सिजनको समय अब आउँदैछ, त्यसपछि समस्या हुने छैन, अभाव होइन, त्यसपछि त खपत नै नभएर हाम्रो विद्युत खेर जाने स्थिति हुनेछ। यसअघि पनि सिजनमा बिजुली बढी भएर खेरा गएकै हो। सुनौँ कुलमानलाई। विद्युतको प्राइस हामीले विगत 4 वर्षदेखि घटाएकै छौँ, बढाएको छैन, करिब 20% घटायो। त्यो प्राइस घटेकै छ, प्राइस घट्छ, त्यो प्राइस बढाउनेमा हामी छैनौँ, बढ्दैन पनि। लामो समयसम्म रह्यो भने के हुन्छ भन्ने कुरामा, लामो समय भनेको 1.5 महिना बढीमा, 1.5 महिनापछि त हामीलाई नै हाम्रै पुग्छ त। एकदमै त्यस्तै परिस्थिति रह्यो भने चाहिँ हामीले अर्थ मन्त्रालयले पनि हामीले रिक्वेस्ट गरेका छौँ। दर्शकबिन, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ। दर्शकबिन, हामीले पछिल्ला दिन निर्वाचन आयोगका पछिल्ला ताजा निर्णय, सूचना र जानकारीहरू पस्कँदै आएका छौँ ताकि निर्वाचनको गतिविधिहरू के कसरी अगाडि बढ्दैछ। अब 2 महिना मात्रै चुनावको मिति म्याद छ, वैशाख 30 को स्थानीय चुनावको मिति छ। आज पनि पत्रकार सम्मेलन गरेर निर्वाचन आयोगले दिएका पछिल्ला जानकारीहरू छन्, त्यसलाई हामीले संक्षेपमा यहाँ सुनौँ। त्यसपछि अन्य राजनीतिक सन्दर्भका केही महत्त्वपूर्ण सामग्रीहरू छन्, ती पस्कौँला। निर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता भएका दलहरूमध्ये राष्ट्रिय मान्यता प्राप्त बाहेकका 73 राजनीतिक दलहरूलाई आयोगको मिति 78/12/2 को निर्णय अनुसार आफ्नो जिल्ला स्तरको सङ्गठन संरचना, जिल्ला समितिको विवरण आयोग र निर्वाचन कार्यालयमा मिति 78/12/6 गते भित्र पेश गर्न निर्देशन दिए बमोजिम दलहरूले आयोग र निर्वाचन कार्यालयमा प्राप्त विवरण रुजु तथा भिडान गर्ने कार्य भइरहेको छ। 2 नम्बर, निर्वाचन आचार संहिता कार्यान्वयनका सम्बन्धमा सरकारवालाहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रम देशभर विभिन्न स्थानमा हिजो मिति 2078/12/9 बाट प्रारम्भ भएको छ
यो कार्यक्रम देशका विभिन्न 15 स्थानमा केन्द्रमा एउटा र 14वटा जिल्लाहरूमा हामी सञ्चालन गर्नेछौँ र 7वटै प्रदेशका सदरमुकाममा ती अथवा राजधानीमा ती कार्यक्रमहरू सञ्चालन हुनेछ। 3. मतदाता नाली, मतदाता परिचय पत्र, निर्वाचनसँग सम्बन्धित निर्देशिका लगायतका सामग्री छपाईका लागि विभिन्न 6वटा प्याकेजको डोलपत्र स्वीकृत गरी आपूर्तिकर्तासँग सम्झौता गर्न पत्राचार गरिएको छ। त्यसैगरी 4मा निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षा कार्यक्रम अन्तर्गत आवश्यक हुने मतदाता शिक्षा सामग्री तयारीका लागि विभिन्न 4वटा समूहमा फर्म संस्था सूचीकृतका लागि सूचना गरिएकोमा समूह क अडियो तथा भिडियो सामग्री उत्पादनमा 61वटा, समूह ख रेडियो तथा टेलिभिजन प्रसारणमा 15वटा, समूह ग सूचना एवं सन्देश प्रकाशनमा 19वटा र समूह घ सामाजिक सञ्जाल प्रवर्धनमा 45वटा फर्म संस्थाहरूको आवेदन दर्ता भएको छ। यसरी दर्ता भएका आवेदनहरू अध्ययनको प्रक्रियामा रहेका छन्। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि 2 करोड मतपत्र छाप्ने भएको छ। 2 करोड मतपत्र। बिहिबार आयोगले आयोजना गरेको जुन पत्रकार सम्मेलनको हामीले दृश्य पनि देखायौँ, आगामी स्थानीय निर्वाचनका लागि 2 करोड मतपत्र छाप्ने त्यहाँ जानकारी गराइयो। आयोगका सहायक प्रवक्ता सूर्यराज अर्याल, अघि हामीले हेऱ्यौँ उहाँलाई, मतदाताभन्दा करिब 10% बढी मतपत्र छाप्न लागि जानकारी दिएका छन्। जति कुल मतदाता छन् त्यसभन्दा 10% बढी मतपत्रहरू छापिनेछन्। यसका साथै उक्त मतपत्र छाप्नका लागि 11 करोड रुपैयाँको कागज किनिसकेको पनि निर्वाचन आयोगले आज जानकारी दिएको छ। जनक शिक्षा सामग्री केन्द्रले मतपत्र छाप्ने जानकारी गराइएको छ। आयोगका अनुसार आगामी स्थानीय निर्वाचनमा 1 करोड 78 लाख मतदाता हुनेछन्। अनुमानित 1 करोड 78 लाख मतदाताले आगामी स्थानीय तहको चुनावमा भाग लिनेछन् वैशाख 30 को चुनावमा। दर्शकबिन, चुनावी मिति जति जति नजिक आउँदैछ, दलहरूका आन्तरिक तयारीदेखि सार्वजनिक गतिविधिहरू, पार्टीका कार्यक्रमहरू पनि तीव्र अहिले भइरहेका छन्। चुनावकै मुखमा मन्त्रीमण्डल हेरफेरको पनि तयारी चलिरहेको छ। त्यो मात्रै होइन, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि यो वर्तमान देउबा सरकारमा सामेल हुने तयारी चलिरहेको छ। लोसपा पनि सरकारी दल यदि बनेछ भने चुनावी तालमेल र समीकरणहरूमा अलिकति फेरबदल हुनेछ, त्यसले प्रभाव पार्नेछ। के छ त लोसपाको चुनावी तयारी? संक्षेपमा सुनौ नेता राजेन्द्र महतोबाट। आफै बलबुतामा चुनाव लड्ने तयारी लोसपाले गरिरहेको छ र आवश्यकता अनुसार गठबन्धन जोसँग पनि हुन सक्छ। त्यो सिटको तालमेल हो। चुनावी एलायन्स भनेको सिटको तालमेल हो। चुनावलाई लिएर पछिल्लो समय अलिक बढी सक्रियता देखाएको छ नेकपा एमाले। उसका केन्द्रीय कार्यक्रमहरू, केन्द्रीय तयारीहरू, रणनीतिक तर्जुमा गर्ने बैठकहरू अलि व्यापक रूपमा चलिरहेका छन्। काङ्ग्रेस 1 महिना अभियान लिएर अलिकति काठमाडौँभन्दा बाहिर मतदाता केन्द्रित भएर आफ्नो पार्टीको स्थानीय इकाइसम्म उसले गतिविधि गरिरहेको छ। एकीकृत माओवादीले प्रशिक्षणहरू चलाइरहेको छ 7वटै प्रदेशमा। यो प्रकारले दलका आफ्ना हिसाबका गतिविधिहरू चलिरहेका छन्। केन्द्रीय तहमा यति बेला अलि बढी सक्रिय देखिन्छ, मुखर देखिन्छ कि नेकपा एमाले। र नेकपा एमालेको चुनावी रणनीति तय गर्न बसेको 2 दिनको केन्द्रीय कमिटी बैठक आज सकिएको छ। 2 दिन बैठक चल्यो। बैठकका निर्णय र चुनावी रणनीतिबारे थप सुनौ एमाले नेता राजन भट्टराईबाट। जुन किसिमका कामहरू विगत 5 वर्षमा हामीले गऱ्यौँ स्थानीय तहमा, 41 महिना हामी केन्द्रीय सरकारमा रहँदा, त्यस्तै 40-41 महिना हामी प्रदेश सरकारमा रहँदा हामीले जे काम गऱ्यौँ, यी सबै कुराको सामग्रिक रूप नै अहिलेको हाम्रो पार्टीप्रतिको आम जनसमुदायको आकर्षण हो भन्ने हामीले बुझेका छौँ। नेकपा एमाले प्रतिको जनआकर्षण अहिले अभूतपूर्व रूपमा बढेको छ। तपाईँले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरका हिमालयदेखि दक्षिणका तराईसम्मको मधेस प्रदेशदेखि लिएर सबैतिर अहिले काठमाडौँ उपत्यकामा पनि हाम्रो पार्टी प्रवेशको एउटा लहर सिर्जना भएको छ। विशेष गरी युवा पङ्क्तिहरू
र विभिन्न पार्टीमा रहेका व्यक्तिहरू हाम्रो पार्टी प्रवेश गरिरहनु भएको छ। केन्द्रीय रूपमा एमालेको कोहीसित पनि गठबन्धन हुँदैन। नेकपा एमाले आफ्नै बुतामा, आफ्नै खुट्टामा, आफ्नै पहल कदमीमा, आफ्नै घोषणापत्रमा, आफ्नै कार्यक्रममा र आफूले गरेका उपलब्धिहरू जनताका बिचमा स्थापित गराएर अब यो गर्नेछौँ भनेर हामी अगाडि जान्छौँ। अब जहाँसम्म स्थानीय तहको कुरा आउँछ, स्थानीय तहमा त्यहाँको आवश्यकता, त्यहाँको औचित्यता, त्यहाँको कमिटीलाई लाग्ने परिस्थिति, त्यहाँको शक्ति सन्तुलनको अवस्था सबैलाई हेरेर उनीहरूले आफ्नो निर्णय गर्न सक्छन्, तर केन्द्रीय रूपमा हुँदैन। दर्शक, नेकपा एमालेको केन्द्रीय कमिटीको जुन 2 दिन बसेको बैठक छ त्यसबाट स्थानीय तह निर्वाचनका लागि पार्टीको केन्द्रीय घोषणापत्र मस्यौदा गर्न कार्यदल गठन गरिएको छ। केन्द्रीय घोषणापत्र आउँदैछ, त्यसका लागि त्यसको मस्यौदा तयार पार्नका लागि एउटा कार्यदल, एउटा टिम बनाइएको छ। बिहिबार काठमाडौँमा सम्पन्न एमाले केन्द्रीय कमिटी बैठकले वरिष्ठ उपाध्यक्ष तथा नीति अनुसन्धान प्रतिष्ठानका प्रमुख ईश्वर पोखरेलको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन गरेको छ। त्यसले चुनावी घोषणापत्रको मस्यौदा तयार पार्नेछ। संयोजक रहेका छन् ईश्वर पोखरेल। कार्यदलले चैत्र मसान्तभित्र घोषणापत्रको मस्यौदा केन्द्रीय सचिवालय समक्ष बुझाउनेछ। त्यस्तै घोषणापत्र वैशाख 9 गते पार्टी स्थापना दिवसको अवसरमा सार्वजनिक गर्ने र सोही दिन 753 वटै पालिकामा, स्थानीय निकायमा प्रतिबद्धता पत्र सार्वजनिक गर्ने निर्णय एमाले प्रचार विभागले आज सुनाएको छ। एमालेको चुनावी रणनीति तय गर्न बसेको 2 दिनको केन्द्रीय कमिटी बैठक सकिएको छ। र दर्शकबिन, हामीले पछिल्लो जुन चुनावी माहौल छ त्यसलाई मुख्यतः केन्द्रित गरेर विषयहरू, सामग्रीहरू पस्किरहेका छौँ र समसामयिक सन्दर्भका केही प्रमुख घटनाक्रमहरूलाई पनि प्रस्तुत गर्दै आएका छौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा हुन्छु। नमस्कार।